Sabastha Entertainment. Fresh News. आज विशेष म अरू केही कुराहरू पनि यहाँ राख्दिनँ. केही दिन पछाडि म पत्रकार साथीहरूलाई बोलाएर चलचित्र विकास बोर्डमा म गएपछि मैले थालनी गरेका केही कुराहरू र सम्पन्न गरेका केही कुराहरूको बारेमा म जानकारी गराउँदैछु. आज यहाँ चाहिँ विशुद्ध कोही परेकाले टाइटल नै आउँछ जनमानसमा भिजेको टाइटल रमाइलो टाइटल. चलचित्र क्षेत्रमा लामो समयदेखि जति बेला मैले चलचित्रको निर्माण गर्न सुरु गरेको थिएँ आफ्नो मान्छेबाट त्यतिखेर म त्यति खारिएको थिएन. मैले काम सुरु गरेपछि सहयोग मागेको मान्छे शिशिर राणा जसको सहयोगले मैले त्यो चलचित्र कम्प्लिट गरेको थिएँ. त्यस्तो दिग्गज व्यक्तित्व सिन्सियर पर्सनालिटी शिशिर राणाजीले निर्देशन गर्दै हुनुहुन्छ. अगाडिकै चलचित्रबाट उहाँले आफूलाई प्रमाणित गरिसक्नु भएपछि एउटा उत्कृष्ट चलचित्र निर्देशन गर्न सक्ने हिसाबले र निर्माण गर्न सक्ने हिसाबले फाइनेन्सको हिसाबले बलियो निर्माता चिरपरिचित निर्माता उहाँले पाउनुभएको छ. निर्माण टिमलाई निर्देशन टिमलाई यसका सम्पूर्ण कलाकारहरूलाई चलचित्र राम्रो बन्नमा तपाईँहरूको सम्पूर्ण समय खर्चियोस् कुनै कलाकारको कारणले कुनै प्राविधिकको कारणले चलचित्र एक घन्टा पनि कुनै पनि दिन सेड्युलभन्दा ढिलो सुटिङ नहोस् प्राकृतिक कारणले भन्दा अन्य कुनै पनि कारणले सुटिङलाई डिस्टर्ब नहोस् र चलचित्र उत्कृष्ट बनोस् समयमा सकियोस् आउने तिहारमा चलचित्र हेर्न पाइयोस् चलचित्र राम्रो बनोस् तपाईँहरूको सम्पूर्ण टिमलाई मुरी मुरी शुभकामना दिन चाहन्छु. धन्यवाद. कलाकार अभिनेता सौगात मनोजीलाई म सुषमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु. यसै गरी म सँगै सुषमा मन्त्री हुन चाहन्छु. नायिका पूजा शर्माज्यूलाई चलचित्रकी नायिका यसै गरी चलचित्रमा अर्को नायक हुनुहुन्छ आकाश श्रेष्ठ. म उहाँलाई पनि स्टेजमा आउनको लागि अनुरोध गर्छु. अनि अर्की नायिका हुनुहुन्छ सुश्री श्रेष्ठ. सँगसँगै चलचित्रमा नायक हुनुहुन्छ सोहित मानन्दर. म सोहितजीलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु. यसै गरी चलचित्रभित्र अर्को विशेष भूमिकामा देखिँदै हुनुहुन्छ आदरणीय कलाकार दाजु राजराम पौडेलज्यू. उहाँलाई पनि अगाडि आएर उभिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु. यसै गरी करुणा श्रेष्ठ लामाज्यू हुनुहुन्छ अति कलाकार. म उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्छु. कलाकार आदरणीय जयनन्द लामाज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्छु. यसै गरी गोपाल ढकाल छन्दे अर्का कलाकार चलचित्रको म उहाँलाई पनि अगाडि आउनको लागि अनुरोध गर्छु. यसै गरी बिन्दा खतिवडा कलाकार बिन्दा खतिवडा कला बाल कलाकार विवेक चौधरीज्यूलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्छु. चलचित्र पोइ पर्यो कालेको कलाकार प्राविधिकको विषयमा मैले जानकारी गराएँ. निर्देशकज्यूलाई देखिरहेको छैन कता हुनुहुन्छ शिशिर दाईजी. म शिशिर दाईलाई पनि अगाडि आउनको लागि अनुरोध गर्छु. र यो टिम नै हो चलचित्र पोइ पर्यो कालेको र यो फिल्म अबको केही हप्तामा सुटिङमा जानेछ. पोखरा र मुस्तान भयो चलचित्रको सुटिङ हुनेछ र दीपावली तिहारको दीपावलीको दिन यो चलचित्र रिलिजमा ल्याउने तयारी निर्माण पक्षले गरिरहेको छ. चलचित्र पोइ परे कालेको सफलताको शुभकामना. खासै मैले बोल्नुपर्ने त्यस्तो मलाई केही लाग्दैन. अब फिल्मको विषयमा उहाँले भनिसक्नुभएको छ शिशिर दाईले. उहाँसँग म पहिलोपटक काम गर्ने मौका मैले पाएको छु.
टिप नै मेरो लागि नयाँ छ. अब केही एक वर्षसम्म त मैले काम गरिसकेको छु, तर आकाश पूजा शोभित मैले यिनीहरूसँग काम गरेको थिएन. मेरो लागि रमाइलो एउटा अनुभव हुन्छ होला. थ्याङ्क यू सो मच. नमस्ते सबैजनालाई, वेलकम. थ्याङ्क यू यहाँ आइदिनु भएकोमा. अनि मेरो लागि पनि एकदमै खुसीको कुरा हो. एक्चुली सबै काम जब आउँछ, काम गर्न पाउन नै आई फिल भेरी फर्चुनेट. अनि यो टिम पनि एकदमै राम्रो टिम पाएको छु. अनि सबैजना पूजा, आकाश, सुमित, सौगात अनि राजा राम मामासँग म पहिला पनि काम गरिसकेको छु. सो म आइएम लुकिङ फरवर्ड टु दिस प्रोजेक्ट. अनि यो फिल्मको टाइटलबाटै आई थिङ्क तपाईँहरूले पनि यु क्यान मेक इट आउट कि एउटा राम्रो मेसेज भएको स्टोरी छ. त्यो देखेर पनि मलाई मन परेको हो यो सुशील दाईको जुन स्टोरी. एन्ड त्यही हो, इट्स अगेन्स्ट डिस्क्रिमिनेसन. एन्ड मलाई खुसी लाग्छ कि म यो फिल्मको पार्ट हुन सकेकोमा. थ्याङ्क यू सो मच फर अल युर सपोर्ट. अनि त्यही हो, आइएम लुकिङ फरवर्ड टु दिस प्रोजेक्ट. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू सो मच पूजा शर्मा. हेलो, पूजाजीलाई चाहिँ सायद उठाउ नउठाउ होला, मैले माइक त्यहीँ नै व्यवस्था गरिदिउँ. हुन्छ है? ठिक छ. पूजाजीलाई पनि मैले दुःखै दिएँ, यहाँ आएर आफ्नो के बनाएर राखिदिनुको लागि मद्दत गर्छु. सबैलाई वेलकम र थ्याङ्क यू सो मच यहाँसम्म आइदिनु. हाम्रो मुभीको लागि यति माया र साथ देखेँ, खुसी लाग्यो. भन्नुपर्दा सुशील दाईले एकदमै मलाई, म योग्यमा थिएँ, दाईले स्टोरी अलिकति मात्रै भन्नुभएको तर माइन्डमा चाहिँ सेटअप भइसकेको थियो. तर यहाँ आइसकेपछि सुनाउनु भयो, एकदमै म फर्स्ट टाइम हो कि म स्टोरी सुन्दाखेरि म एकदम हाई गरेर सुत्ने मान्छे. फर्स्ट टाइम आँखा ठुल्ठुलो पारेर र एकदम इन्ट्रेस्टिङ स्टोरी फिल भयो र मलाई एकदमै एक्साइटेड पनि भएँ भनौँ न. र मैले धेरैलाई सेयर पनि गरेँ यस्तो राम्रो छ भनेर. र सिसी दाईलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु यति राम्रो स्टोरीमा मलाई सम्झिनु भयो. र सौगात दाईसँग एकदमै कसरी सेयर गर्ने भनेर यस्तो डर लागिरहेको थियो. हुन्छ नि, फेस गर्न पनि मलाई एकजना हाम्रो के भने सुराजाचार्य दाले बोल न भन्दा चाहिँ म डरले हात काँपिसकेको थिएँ. किनभने फर्स्ट टाइम हो मैले यसरी लाइभ देखेर अब काम कसरी गर्ने, यस्तो अब पर्फेक्ट, अब जहिले पनि मेरो लागि अब सबै एउटै एजको भइरहेको हुन्थ्यो, हामी हाँस्ने मजा गर्ने, अब कसरी गर्ने भन्ने एकदमै च्यालेन्ज छ योपालि चाहिँ मलाई. र च्यालेन्ज एक्सेप्टेड. र सुश्री एकदमै खुसी लागेको छ, एउटा हुन्छ नि आफूलाई मनपर्ने मान्छेहरूसँग यसरी काम गर्नु पाउँदा. आकाशसँग त अब गरिरहेको छु, फेरि गर्नेछु एउटा टिम भएर. अब फेरि अडियन्सले एकदमै रुचाउनु भएको र सुरक्षालाई देख्न पाउँदा एकदम खुसी लाग्यो. अझै पनि बाट फर्स्ट टाइम हामीले फेरि होइन अब बाहिर अब सँगै गर्दैछौँ र आज एकदम खुसी लाग्यो किनभने एउटा सँगै गरिसकेको मान्छेसँग फेरि रिपिट देख्न पाउँदा एकदमै गर्वबाट खुसी लाग्छ र अलिक त्यही राम्रो कामहरू पनि गरिरहेको छ. र त्यही भन्न चाहन्छु, केही छ भने क्वेसन सुन्नुहोस्, यसको एन्सर दिन्छु. छैन? ओके, थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच पूजाजीलाई. र अब पालो आकाश श्रेष्ठ पूजाजी र आकाशजीको जोडी फेरि यो चलचित्रमा रिपिट भएको छ, पूजाजीले भनिसक्नु भएको छ. फेरि पनि आकाशजीसँग निरन्तर जारी रहनेछ, उहाँहरूको काम सँगै रहनेछ, त्यो पनि भनिसक्नु भएको छ. अब आकाशजीले आफ्नो कुरा कसरी राख्नुहुन्छ, म आकाशजीले आफ्नो केही भनेर राखिदिनको लागि अनुरोध गर्छु. नमस्ते सबजनालाई, यहाँ सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो आदरणीय रेस्पेक्टेड पर्सन यहाँ जो आउनुभएको छ. र अवश्य पनि नामै पोइ परिकाले छ र म चकित थिएँ सुरुमा. त्यतिखेर लन्डनमा सुटिङ भएर त्यतिखेर सिसदाले मलाई कन्ट्याक्ट गर्नुभयो पोइ परिकाले छ, एउटा प्रोजेक्ट गर्नुपर्छ भनेर. र म अचम्म माने यो पोइ परिकाले नाम फेरि म कालो छैन भनेर ठाने, कसरी म्याच गर्छु मलाई भने. र कहानीमा धेरै ट्विस्ट रहेछ, मलाई थाहा थिएन कुरा. र फर्स्ट टाइम सौगात दाई सृष्टिजीसँग र पूजासँग मेरो थर्ड टाइम, सौबिनजीसँग राजा दाईसँग त मेरो सेकेन्ड टाइम हो, रामकालीमा काम गरेको थिएँ पहिला. र एकदम एक्साइटेड छु, नयाँ प्रोजेक्ट एकदमै कमेडी प्लस धेरै कुराहरू छ, यो ट्विस्ट यो मुभीभरि ट्विस्ट छ, धेरै दर्शकहरूले मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ. अवश्य पनि हजुरको साथ र माया सधैँभरि रहन्छ जस्तो लाग्छ मलाई. एकदम धेरै धन्यवाद गर्न चाहन्छु म. थ्याङ्क यू सो मच आकाशजीलाई.
अब म सुयुक्त मानदर्जीलाई आफ्नो केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु। केही ग्यापपछि उहाँले फिल्म गरिरहनु भएको छ, जात्रा जात्रामा पनि हामीले उहाँलाई देखेका छौँ सानै रोल भए पनि। अब यो चलचित्रमा के कसरी आउँदै हुनुहुन्छ आफ्नो भनाइ राखिदिनको लागि म सुयुक्त मानदर्जीलाई अनुरोध गर्छु। यो परिकाले चाहिँ एउटा कस्तो सब्जेक्ट हुने हो, मान्छेको भन्दा पनि बानी बेहोरा राम्रो हुनुपर्छ भन्ने सन्देश जाने एउटा सामाजिक कमेडी जनराको फिल्म हो। यसमा सौगतजी हुनुहुन्छ, अनि तिमीसँगमा मेरो चलचित्र तिमीसँगमा जस्तै गेस्ट रोलमा थुप्रै आर्टिस्टहरू हुनुहुन्थ्यो, मैले लास्ट फिल्म रिलिज हुँदा मात्रै बोलेको थिएँ, त्यस्तै यो चलचित्रमा पनि हुनुहुन्छ। यस्तै सरप्राइज प्याकेजहरू छ, त्यो चाहिँ चलचित्र आएपछि मात्र सम्मान गर्न कार्ति काटको त्यही त्यही मेन यसको एउटा मेन उद्देश्य भनेको मान्छेको अनुहार राम्रो होइन, मन राम्रो हुनुपर्छ, मन सफा मन गोरु हुनुपर्छ भन्ने एउटा उद्देश्य बोकेको एउटा सन्देश बोकेको चलचित्र हो। हजुर आइदिनु भयो, धन्यवाद। हौ त्यही अनुहार जस्तो भए पनि केही छैन, मन चाहिँ सफा हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने उद्देश्य बोकेको चलचित्र पोइ परे कालेको शुभ उठाएर ल्याउनु, किडन्याप गरेर ल्याउनु भयो मलाई चाहिँ एडी, यहाँ यो टिमको एडीले तर सबैसँग ल्याउनु भयो। शिशिरजी नमस्ते, नयाँ टिमसँग काम गर्ने सोचिरहेको छु, नयाँ नयाँ सम्बन्ध गाँच्ने सोचिरहेको छु, सानै ठाउँ भए पनि सशक्त भूमिका छ भनेर चाहिँ उहाँले मलाई वान लाइन स्टोरी सुनाउनु भएको छ टिमले, सो मलाई एकदमै मन परेको हुनाले आई वुड लभ टु बी अ पार्ट अफ दिस इन्टायर प्रोजेक्ट। अब त्यो बाहेक अब यो सबैजना कता न कता हामी पहिलादेखि नै जोडी आइरहेको मान्छेहरू नै हौ, सौगातजीसँग गर्नु गर्नु भन्दा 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 जुरेन यहाँ जुडिरहेछ। सृष्टिसँग मैले काम गरिसकेँ, सी इज वान अफ माई फेभरेट एक्टर एक्चुली, रोमियो मुनामा हामीले सँगै काम गरेका छौँ। पूजाजी चाहिँ मेरो फिल्म करियरको सुरुवातको साथी हुनुहुन्छ, हामी सँगै नै काम गरिसकेका छौँ, सो फेरि मौका जुरेको छ। सुशीरजी थ्याङ्क यू सो मच, आकाशजीसँग पनि काम गर्ने मौका जुर्यो, आई होप वी गन डु गुड, र मेरो जोडी उहाँसँग पनि राम्रो केमिस्ट्री हुन्छ भन्ने एक्सपेक्टेसन छ, र हाम्रो दिग्गज कलाकारहरू सबैलाई नमन गर्न चाहन्छु, सरसँग काम गर्ने मौका जुरेको छ, आशा छ मेरो प्रेजेन्सले यो ट्विस्टलाई अझै सशक्त बनाउँछ होला, त्यही नै भन्न चाहन्छु, थ्याङ्क यू। त्यस्तो त छँदै छैन कि हामीले अलरेडी हामीले के अरे सिसिदाहरूले भन्दाखेरि पनि डन भएकै चिज हो नि त, त्यही भएर यस्तो चिजहरू त आउँदैन जस्तो लाग्छ, कोही चिज थाहा भएन मलाई अहिलेसम्म। अब त्यो त कार्तिक 8 गते हेर्नुपर्छ। थ्याङ्क यू फर वाचिङ, डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब, प्लिज प्रेस द बेल आइकन।